जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी व्रत कथा अन्तर्गत 25 अध्यायको कथा हिजो हामीले श्रवण गरेका थियौं भने आज हामी 26 अध्यायको कथा श्रवण गर्नेछौं, जसमा चाहिँ चन्द्रावती व्रत उपाख्यानको बारेमा चर्चा गरिएको छ। त्यो कथालाई शुभारम्भ गर्नुभन्दा पूर्व आउनुहोस् एकचित्त भएर श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने बेलामा गरिने ध्यान गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब हामी 26 अध्यायको कथालाई शुभारम्भ गर्नेछौं। एकचित्त भएर सावधानतया सुन्नुहोस्, सावधान भएर कथा सुन्नुहोस्, किनकि कथाले हर व्यक्तिको हृदयमा भएको व्यथालाई नाश गरिदिन्छ। 26 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। यति भात राजमातालाई भनेर पकाई राखेको रहेछ, ल्याइदिएका छौं, लौले भनेर सुम्पिदिए। त्यो भात पाउना साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई उपदेश दिन्छौं, सुन, निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धोन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै सुक्दै गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिना साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाई लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैं भूमिमा परी मूर्छा भइन्। फेरि चेत आयो र मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्, किनकि पाप कर्म गर्नेवाला व्यक्तिको कहिल्यै पनि भलो हुँदैन। भला किसी का कर न सका तो बुरा किसी का मत करना, फूल नहीं बन सकते तो तुम कांटे बनकर मत रहना। कति सुन्दर भनाइ छ, किनभने सकिन्छ अरूको कल्याण गर्नु पर्यो, सकिँदैन अपराध कहिल्यै पनि नगर्नु। 18 पुराणको सार पनि यही हो, परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई उपकार गर्नु नै पुण्य हो र अरूलाई दुःख दिनु नै पाप हो। यहाँ एउटा पापको कारणले गर्दा कस्तो स्थिति चन्द्रावतीले झेल्नु परेको छ, यो हजुरहरूले सम्पूर्ण कथा सुन्दै नै आइरहनु भएको छ। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्य नारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकै गएर भनिन्, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी काहीँ पनि चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौं। आज पौष महिनाको शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार हुनेछ।
यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दली मली पारी फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेकी नदी तर नलाग्दा डोलीबाट लडेथेँ। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्। मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था भयो। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के गर्नुपर्छ, यो सबै कुरा जान्ने इच्छा छ। सबै कुरो बताइदिनुहोस्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्नुहुन्छ, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र भएर एक भक्त रहेर एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 यज्ञसूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफूल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु। अनि प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी 8 अक्षता 8 यज्ञसूत्र 8 पान 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरोलाई दिनु। छोरा पनि नभई मित छोरालाई दिनु। मित छोरा पनि नभई मेरो अमुक कामना सिद्ध होस् भनी गंगा वा कुनै पवित्र नदीमा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पापहरू नाश होलान्। हे पापिनी, यसमा अन्यथा छैन केही पनि। अब हामीहरू जान्छौं भनी अप्सराहरू स्वर्गतिर गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो। शरीरको कुष्ठ रोगहरू पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पूरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न भनी फेरि साली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनको नजिकै गइन्। हे अप्सराहरू हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रहेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हुन्छ भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौं, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ्य लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई एकपल्ट होइन कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी 5 पञ्चभूत पनि हजुर, देवताकी देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रिलोकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाइदिनुहोस्। यति भनी अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्गतिर गए।
अनि चन्द्रावती शाली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 पान 8 कुडका सुपारी सगुन समेत लिए। हे ईश्वरी, मेरो स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन् अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दी भइन् भन्ने सम्मको कथा यस अध्यायबाट इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती व्रत कृतम नाम षड्विंशोत्सवः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हजुरहरूले हातमा सम्भव भए चन्दन अक्षता पुष्प लिएर तिनै स्वस्थानी माता भगवतीलाई सम्झेर कथा सुनिसकेपछि गर्नुपर्ने ध्यानको प्रार्थना म पढ्छु। हजुरहरूले पनि एकचित्त भएर श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्प श्री स्वस्थानी माताकै ग्रन्थमा चढाएर ग्रन्थलाई प्रणाम गरिदिनुहोस् भन्दै आजको कथाबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्।